फोन राम्रो अस्ति 2 दिन त्यो भयो स्विच अफ मात्रै देखाउने कहिलेकाहीँ त्यस्तो भइरहन्छ अब भिडियो बनाऊँ किलर आउँछ नि दाइको मोबाइलबाट फोकस आउट हुन्छ कानुन अन्त नचल न यता नचल उता बस on the case and remove dish grab and namaskar grab one dish namaskar grab and कहने एक देखाउनु पहिला अहिले ओभरहिट भनेर देखाउँछु स्क्रिन देखाउने देख्छ स्क्रिन ओभरहिट प्रब्लम overheat cannot access media turn off power leave for a while this is a hard drive hard drive bhane kya यसमा राखिरहेको भइहाल्छ किन निकाल्नु या ब्याट्री खान्छ होला हालिदिराखौँ के बनाइरहेको जहिले खोलिरहने हालिरहेको कभर ओपन भएछ त्यो राखेर के हो कभर मैक त बस भने अब सक्यो भने उता आइसक्यो पटक किन जानुपर्छ पापाले पैसा दिन्छ now this is working next okay hard disk access now open the cover let's cover hard disk format error but you have to set the menu to the media setting and remove memory card and complete ब्याट्री पुरा डाउन हो रिसेट हुन लाग्यो त्यो media setting go to photo and memory card yes just click OK and now your camcorder start working look see this is working there are the pictures thank you and the camcorder कसैको पनि हालिदिउँ क्या खिचिराख्नु नचल्छ अनि त पेज हराउँछ त बस के को ब्याट्री overheat problem is just Mama, why ये के को बैटरी त्यो क्यामेरा can cover your case 5 मिनटको भयो नि भयो क्यामेरा ठिक भएछ अन्त तेरो ड्याडीलाई 1200 लियो भन् किन 1200 लियो भन्छ किन पट्टा क्या किन्न
किन पटाका किन्न पटाका त 500 दिन्छ जाबे 500 मा त मेरो कट्टुको पटाका पनि आउँदैन होला कहाँ किन्नु जाने अब? पुटुक बिहान तिमीलाई आलु खुवाउनु पर्यो अनि पटाका पड्काइ गर्छ होला नि ड्वाङ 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 तिमीलाई पनि पटाका पड्काउन आउँदैन चाकबाट के कमेडी भिडियो के युट्युबमा पनि हैन पकेटमा पटाका टाइम राखेर राखिदिनु डडा पड्किन्छ Now your camcorder works very fine. Look the pictures and you can zoom out and anything. Thank you for the video and don't forget to subscribe. If you like you can subscribe or if you don't like you can subscribe. Thank you. Please subscribe. Actually, they have the camera. Sony DCR camcorder with 80GB hard drive and 60x zoom. This is Sony camcorder. Now you can fix overheat problem on the Sony camcorder. Thank you for subscribing.